So welcome back to my YouTube channel. I am Avinash Thapa. So आज चाहिँ हामीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्स को कुराहरु गर्छौं. सो अघिल्लो क्लासमा चाहिँ हामीले रेजिस्टेन्स, रेजिस्टिभिटी, कन्डक्टिभिटी र कन्डक्टेन्स को कुराहरु गरेका थियौं. तिनीहरुको युनिट लेखेका थियौं. सो आज चाहिँ हामी के हुन्छ भन्दाखेरि रेजिस्टेन्स चाहिँ टेम्परेचर सँग कसरी डिपेन्ड गर्छ त्यो कुराहरु हामी गर्छौं है त. सो सबभन्दा पहिला सुरुमा के लेखौं भन्दाखेरि हेर है त रेजिस्टेन्स को कुरामा द डिफरेन्स इन रेजिस्टेन्स R2 R1 है. दिस इज द के हो डिफरेन्स अफ रेजिस्टेन्स हो है. डिफरेन्स अफ रेजिस्टेन्स है. यो डिफरेन्स अफ रेजिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिनल रेजिस्टेन्स सँग चाहिँ के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ रे है. यो डिफरेन्स इन रेजिस्टेन्स ओरिजिनल रेजिस्टेन्स सँग चाहिँ डाइरेक्टली प्रोपोर्शनल हुन्छ रे. पहिलो स्टेटमेन्ट यो. अर्को कुरा के भन्छ भन्दाखेरि यो डिफरेन्स इन रेजिस्टेन्स जुन छ, यो डिफरेन्स इन रेजिस्टेन्स जुन छ, यो रेजिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचर को डिफरेन्स सँग फेरि डाइरेक्टली प्रोपोर्शनल हुन्छ रे. दिस इज द डिफरेन्स इन टेम्परेचर. सो डिफरेन्स इन टेम्परेचर है. पहिलो कुरा ओरिजिनल रेजिस्टेन्स सँग चाहिँ डाइरेक्टली प्रोपोर्शनल गर्यो. दोस्रोमा चाहिँ के छ भन्दाखेरि यो चेन्ज इन रेजिस्टेन्स हुन्छ, चेन्ज इन रेजिस्टेन्स अथवा रेजिस्टेन्स को डिफरेन्स भनेको डिफरेन्स अफ टेम्परेचर सँग चाहिँ डिपेन्ड गर्दो रहेछ, डाइरेक्टली प्रोपोर्शनल हुँदो रहेछ. लाइक क्वेशन 2 भनौं. अब कम्बाइन गरौँ त. कम्बाइनिङ गरौँ त. कम्बाइनिङ 1 and 2 कम्बाइनिङ गर्यो भने के हुन्छ डिफरेन्स इन रेजिस्टेन्स भनेको ओरिजिनल रेजिस्टेन्स सँग पनि डाइरेक्टली प्रोपोर्शनल अनि टेम्परेचर को चेन्ज सँग पनि डाइरेक्टली प्रोपोर्शनल गर्दो रहेछ है. अब यो प्रोपोर्शनालिटी साइन हटाउनलाई है, यो प्रोपोर्शनालिटी साइन हटाउनलाई हामीले बराबर इक्वल्स टु राख्नु पर्छ र कुनै एउटा कन्स्ट्यान्ट अल्फा राख्छौं है. हामीले कुनै एउटा कन्स्ट्यान्ट अल्फा R1 त छँदै छ है. अनि यो टेम्परेचर को डिफरेन्स पनि हामीले राख्छौं. त्यही त दिस इज द अल्फा है. दिस इज द अल्फा where alpha is temperature coefficient है. temperature coefficient of resistance है. टेम्परेचर भनेको एउटा कन्स्ट्यान्ट हो. त्यो कन्स्ट्यान्ट को नाम चाहिँ के हो भन्दाखेरि टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स हो रे. अझै यसले हामीले के लेख्न सकिन्छ भन्दा अझै यसले हामीले के लेख्न सकिन्छ हेरौँ है त. सो यो R2 R1 छ नि, यो चेन्ज इन रेजिस्टेन्स अथवा डिफरेन्स इन रेजिस्टेन्सले हामीले के गर्छौं डेल्टा R लेख्न पाउँछौं. जस्तो चेन्ज इन पोटेन्शियल भन्दाखेरि डेल्टा V लेखेको थियो नि. चेन्ज इन पोटेन्शियल हाई पोटेन्शियल माइनस लो पोटेन्शियललाई के गरेको थियौ डेल्टा V लेखेको थियौ. त्यस्तै गरेर चेन्ज इन रेजिस्टेन्सलाई डेल्टा R लेख्छौं. सो इक्वल्स टु छँदै छ अल्फा भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स. दिस इज ए कन्स्ट्यान्ट भ्यालु हो है, कन्स्ट्यान्ट भ्यालु हो. सो R1 त यहाँ छँदै छ. सो अझै के लेख्न पाइन्छ भन्दाखेरि θ2 θ1 भनेको के हो भन्दाखेरि टेम्परेचर डिफरेन्स हो है, अथवा डिफरेन्स इन टेम्परेचर हो. त्यसलाई पनि के लेख्न पाइन्छ डेल्टा थीटा लेख्न पाइन्छ. दिस इज द टेम्परेचर डिफरेन्स. दिस इज द डिफरेन्स इन रेजिस्टेन्स. यस्तो लेख्न पाइन्छ. यहाँ अल्फा निकालौं त. अल्फा कति आउँछ हेर त. माथि डेल्टा छँदै छ, तल के हुन्छ R1 डेल्टा थीटा. दिस इज द इक्वेसन 3 है. दिस इज द इक्वेसन 3 अथवा टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भनेको यो चेन्ज इन रेजिस्टेन्स को के हुन्छ चेन्ज इन रेजिस्टेन्स डिवाइड बाइ ओरिजिनल रेजिस्टेन्स इन्टु चेन्ज इन टेम्परेचर हुने रहेछ. अझै के कुरा लेख्न पाइन्छ, अझै एउटा कुरा लेखौं है. अझै एउटा कुरा लेखौं. के गरौँ भन्दाखेरि यही इक्वेसनबाट हेरौँ त. R2 लाई मैले LHS मै छ, LHS मै छोडे. यो -R1 छ नि, यसलाई इक्वल्स टु साइन भन्दा उतापट्टि लगे, दायाँ साइडमा लगे. लदाखेरि के भयो त -R1 यता आउँदाखेरि +R1 भयो है, +R1 भयो. अनि यहाँ त प्लस छँदै छ. अल्फा भनेको हेर त टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स छँदै छ, इनिशियल रेजिस्टेन्स अथवा ओरिजिनल रेजिस्टेन्स. अनि यहाँ के छ डेल्टा थीटा. यो चाहिँ चेन्ज इन टेम्परेचर डेल्टा थीटा. अब यति लेख्न पाइँदो रहेछ. अब यसबाट हेर त के कमन देखियो R1 कमन चाहिँ यहाँ पनि R1 है. दुवैमा R1 छ, R1 कमन लिन पाइन्छ. R2 R1 कमन लिगौँ त. R1 कमन लिगौँ भने के हुन्छ 1 प्लस अल्फा डेल्टा थीटा. दिस इज द इम्पोर्टेन्ट रिलेसन है. This is the important relation.
यहाँबाट के देख्यो भन्दाखेरि रेजिस्टेन्स भनेको टेम्परेचरसँग डिपेन्ड गर्छ, रेजिस्टेन्स भनेको टेम्परेचरसँग डिपेन्ड गर्छ भनेर यो रिलेसनले बताउँछ र यो इम्पोर्टेन्ट रिलेसन हो, यो इम्पोर्टेन्ट रिलेसन हो। जातमा सर्ट क्वेसनमा यो क्वेसन सोधिरहेको हुन्छ है, जातमा यो रिलेसन लाएर सर्ट क्वेसन गर्न सोधिरहेको हुन्छ। सो दिस इज इम्पोर्टेन्ट रिलेसन है। अब हामी गर्छौँ टेम्परेचरको कुरा त भयो है, टेम्परेचरको कुरा भएपछि अब 1 ओहमलाई डिफाइन गरौँ त, 1 ओहमलाई डिफाइन गरौँ है त। अब 1 ओहम भनेको के हो, 1 ओहम भनेको के हो है। सो 1 ओहम हुनलाई के चाहिन्छ र, 1 ओहम है रेजिस्टेन्स भनेको रिलेसन, हामीले रेजिस्टेन्सको रिलेसन अस्ति डेभलप गरिसक्यौँ है। रेजिस्टेन्स भनेको हेर त, रेजिस्टेन्स इज इक्वल्स टु पोटेन्शियल डिफरेन्स बाई करेन्ट फ्लो है, करेन्ट फ्लो, पोटेन्शियल डिफरेन्स र करेन्ट फ्लोको रेसियोलाई हामीले के भन्छौँ, रेजिस्टेन्स भन्छौँ। अब यो रेजिस्टेन्सलाई कति बनाउनु पर्यो, 1 ओहम बनाउनु पर्यो। यो रेजिस्टेन्सलाई जब हामीले 1 ओहम बनाउँछौँ त्यो भनेको नै के हो त भन्दाखेरि 1 ओहम रेजिस्टेन्स हो। यहाँ त यो नर्मल फर्मुला भयो, यो फर्मुलामा के गरियो भने रेजिस्टेन्स 1 ओहम हुन्छ, यो रेजिस्टेन्सलाई 1 ओहम बनाउनु पर्ने छ। अब हेर त, यहाँ हेर त डेल्टा बी है, चेन्ज इन पोटेन्शियल 1 भोल्ट राख्यौ है, अनि यो करेन्ट भन्ने जुन छ नि, यो करेन्ट 1 एम्पियर राख्यौ त, 1 एम्पियर राख्यौ त के आउँछ हेर त, 1 भोल्ट बाई 1 एम्पियर। यो भोल्ट पर एम्पियर भनेको के हो, ओहम हैन, भोल्ट पर एम्पियर भनेको ओहम हो, अनि यो 1/1 भनेको 1 ओहम। ल हेर त 1 ओहम भनेको के रहेछ, ल लेखौँ है त। 1 ओहम इज डिफाइन्ड एज 1 एम्पियर करेन्ट, 1 एम्पियर यहाँ 1 एम्पियर मैले लेखिसकेको छु है। 1 एम्पियर करेन्ट इज फ्लोइङ, 1 एम्पियर करेन्ट इज फ्लोन है, FLOWN, फ्लोन इन द सर्किट, इन द सर्किट ह्याभिङ 1 एम्पियर करेन्ट त फ्लो भएको छ, तर के छ, पोटेन्शियल पनि त छ नि, ह्याभिङ 1 भोल्टेज पोटेन्शियल डिफरेन्स है। 1 ओहम भनेको 1 एम्पियर करेन्ट कुनै सर्किटमा फ्लो हुँदा त्यसमा लाग्ने पोटेन्शियल भनेको कति छ, 1 भोल्ट छ भने त्यसलाई 1 ओहम भन्न सकिन्छ। ल अब हामीले रेजिस्टेन्सका कुराहरू, रेजिस्टिभिटीका कुराहरू, कन्डक्टिभिटीका कुराहरू, कन्डक्टेन्सका कुरा, अनि त्यस पछाडि टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्स 1 ओहम। अब त्यस पछाडि हेरौँ त, हामीले मैले के भनेको थिएँ भन्दाखेरि रेजिस्टेन्स भनेको केसँग डिपेन्ड गर्छ अरे, लेन्थसँग, एउटा लेन्थसँग डिपेन्ड गर्छ र अर्को केसँग डिपेन्ड गर्छ भन्दाखेरि एरिया अफ क्रस सेक्सनसँग, एरिया अफ क्रस सेक्सनसँग पनि के गर्छ, क्रस सेक्सन है। रेजिस्टेन्स भन्ने कुरा एरिया अफ क्रस सेक्सन र लेन्थसँग डिपेन्ड गर्छ। मैले अस्ति एउटा कन्डक्टर बनाएको थिएँ, त्यो कन्डक्टरमा मैले के गरेको थिएँ भन्दाखेरि लेन्थलाई भेरी गरेर हेरेको थिएँ। पहिलो कन्डक्टरको लेन्थ लामो थियो है, पहिलो कन्डक्टरको लेन्थ लामो थियो है, दोस्रो कन्डक्टरको लेन्थ के थियो, छोटो थियो, तर के हो, एरिया अफ क्रस सेक्सन बढी थियो। जहाँ एरिया अफ क्रस सेक्सन ठुलो थियो त्यहाँ रेजिस्टेन्स कम थियो, जहाँ लेन्थ बढी थियो त्यहाँ के थियो, रेजिस्टेन्स पनि बढी थियो। हामीलाई यो रिलेसनबाट हामीले अस्ति त्यो कुराहरू भनिसकेका छौँ। सो यो भनेको त्यही भएर रेजिस्टेन्स भनेको लेन्थ र एरिया अफ क्रस सेक्सन अफ कन्डक्टरसँग चाहिँ डिपेन्ड गर्दो रहेछ। त्यस्तै गरेर रेजिस्टिभिटी केमा डिपेन्ड गर्छ त नि, त्यो हेरौँ है त। रेजिस्टिभिटी भन्ने कुरा जहिले पनि के हुन्छ, मेटेरियलसँग डिपेन्ड गर्छ है, मेटेरियलसँग डिपेन्ड गर्छ। एउटा पार्टिकुलर मेटेरियल हामी कपर लेखौँ ल है, एउटा पार्टिकुलर मेटेरियल्स मेटल्स कुनै कपर लेखौँ ल, कपरको एउटा रेजिस्टिभिटी हुन्छ है, रेजिस्टिभिटी भ्यालु समथिङ होला ल है, कपरको रेजिस्टिभिटी समथिङ होला यो कपर मेटल्सको लागि। तर हेर त टिनको लागि के हुन सक्छ, रेजिस्टिभिटी फरक हुन सक्छ है। कपरको लागि एउटा रेजिस्टिभिटी हुन्छ र टिनको लागि के हुनुपर्छ, अर्को रेजिस्टिभिटी हुन्छ है। त्यही भएर के हुन्छ, रेजिस्टिभिटी हेर त मेटल्स अनुसार के भयो, फरक पर्यो है, मेटल्स अनुसार फरक पर्यो। त्यही भएर रेजिस्टिभिटी भनेको मेटेरियलसँग डिपेन्ड गर्छ है। अर्को कुरा के छ भन्दाखेरि टेम्परेचरसँग पनि डिपेन्ड गर्छ है। रेजिस्टिभिटी भनेको के हो, टेम्परेचरसँग पनि डिपेन्ड गर्छ। यति भइसके पछाडि अब के गर्न सकिन्छ भन्दाखेरि, अब हामीले यति भइसके पछाडि अब गर्छौँ ओम्स ल है, ओम्स ल। सो ओम्स लमा के भनिन्छ भन्दाखेरि पोटेन्शियल डिफरेन्स जुन छ नि, जुन चाहिँ एउटा पोटेन्शियल डिफरेन्स जुन छ, त्यो पोटेन्शियल डिफरेन्स भनेको के हो, करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे। कतिखेर त भन्दाखेरि टेकिङ अल द अदर फिजिकल कन्डिसन्स कन्स्टेन्ट,
सबै भएकाहरू फिजिकल कन्डिसन्सलाई चाहिँ कन्स्ट्यान्ट राख्ने रे। टी कन्स्ट्यान्ट राखे पछाडि के भन्छ पोटेन्सियलको डिफरेन्स जुन छ दुईटा टर्मिनलको डिफरेन्स हाई पोटेन्सियल र लो पोटेन्सियलको डिफरेन्स जुन छ नि त्यो डिफरेन्स इन पोटेन्सियल अथवा पोटेन्सियल डिफरेन्स भनेको त्यो कन्डक्टरमा फ्लो भएको करेन्टसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ रे। मैले यहाँ कन्डक्टर भनेको छु नि कन्डक्टर भनेको वायर हुन सक्छ मेटल जुनसुकै मेटल पनि हुन सक्छ है ती कुरा हो कन्डक्टर भनेको है। ल अब यहाँ हेरौँ त सो यसमा हेरौँ त स्टेट गरौँ है ओम्स ललाई पहिला स्टेट गरौँ है त इट स्टेट्स दैट taking all the other physical conditions physical conditions भनेको के हो टेम्परेचर हुन सक्छ प्रेसर हुन सक्छ हैन ह्युमिडिटी हुन सक्छ अरु धेरै कुराहरु हुन सक्छ ती सबै कन्डिसन्सलाई चाहिँ कन्स्ट्यान्ट राख्ने रे। It states that taking all the other physical conditions constant है constant राख्ने भने के हुन्छ पोटेन्शियल डिफरेन्स भनेको मैले के भनेको छु डेल्टा v भनेर लेखेको छु है कुनै टिचरहरुले v मात्र लेख्ने गरेका छन् है मैले चाहिँ डेल्टा v लेखेको छु। यो भनेको के हुन्छ करेन्ट त्यो कन्डक्टरमा फ्लो भएको करेन्टसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ रे। जस्तो यो कन्डक्टर छ है कन्डक्टरमा यसरी करेन्ट फ्लो भएको छ है यसरी यहाँ ब्याट्री सप्लाई गरेको है ब्याट्रीको एउटा भोल्टेज हुन्छ नि एनर्जी भोल्टेज यहाँ सप्लाई भएको छ। अब करेन्ट यसरी फ्लो हुन्छ पोजिटिभबाट जहिले पनि हेर है करेन्ट जहिले पनि पोजिटिभबाट नेगेटिभतिर जान खोज्छ तर के हुन्छ इलेक्ट्रोन्सहरु चाहिँ के हुन्छ नेगेटिभतिरबाट के हुन्छ पोजिटिभतिर जान खोज्छ है। यहाँ जति धेरै पोटेन्शियल हुँदै जान्छ त्यति नै धेरै के हुन्छ करेन्टको फ्लो हुँदै जान्छ भनेर भन्यो यो रिलेसनले। अब यो रिलेसनमा हामीले के गर्नु भन्दाखेरि यो प्रोपोर्सनालिटी साइन जुन छ यो प्रोपोर्सनालिटी साइनलाई चाहिँ हटाइदियौ है। यो प्रोपोर्सनालिटी साइनलाई हटाउनलाई के गर्नुपर्छ यहाँ इक्वल्स टु राखौं है प्रोपोर्सनालिटी साइन हटाउनलाई यहाँ इक्वल्स टु राखौं। यो इक्वल्स टु राखेपछि के हुन्छ एउटा कन्स्ट्यान्ट राखौं है अनि आई त छँदैछ where r is constant r भनेको के हो constant known as resistance of the materials अथवा कन्डक्टर भनौं न कन्डक्टर एउटा कन्स्ट्यान्ट हो रे। त्यो कन्स्ट्यान्ट के हो भन्दाखेरि रेजिस्टेन्स त्यो कन्स्ट्यान्ट हामीले रेजिस्टेन्स भन्यो। त्यो रेजिस्टेन्स भनेको मेटेरियल्स अथवा कन्डक्टरको रेजिस्टेन्स हो है। अब यति भइसके पछाडी अब के गर्नु पर्यो भन्दाखेरि अब यसलाई हेरौँ त डेल्टा v बाइ i भनेको हेर त डेल्टा v बाइ i यो पोटेन्शियल हो है पोटेन्शियल डिफरेन्स डेल्टा v बाइ i भनेको हेर त डेल्टा v बाइ i भनेको के रहँदो रहेछ र तपाईटी r हुँदो रहेछ। यो भनेको के हो कन्स्ट्यान्ट हो यो भनेको के हो कन्स्ट्यान्ट हो यो भनेको कन्स्ट्यान्ट रहेछ है। अब यो कन्स्ट्यान्ट आइसके पछाडी अब तिमीले के गर्नु पर्यो भने सो अब यसको एउटा ग्राफ प्लट गरौँ है यसको एउटा ग्राफ प्लट गरौँ अथवा ग्राफ प्लट गर्नु भन्दा पहिला सुन्न के बुझौँ भन्दाखेरि यसको ग्राफ प्लट गर्नु भन्दा अगाडि के बुझौँ भन्दाखेरि जस्तो मैले है त्यो कन्डक्टरमा आई अमाउन्ट अफ करेन्ट फ्लो भएको छ है करेन्ट फ्लो भएको छ तिमीले जति पोटेन्शियल धेरै सप्लाई गर्छौ उति नै धेरै करेन्ट फ्लो हुन्छ। मानौ सपोज मैले यहाँ 10 भोल्टेज चाहिँ हाई पोटेन्शियल रिजनमा है यो टर्मिनलमा 10 भोल्टेज र यो टर्मिनलमा मैले 0 भोल्टेज सपोज गरे यो हाई पोटेन्शियल हो यो लो पोटेन्शियल हो है भनेको के हो यो ब्याट्रीबाट 10 भोल्टेज चाहिँ यो कन्डक्टरमा सप्लाई भएको छ भन्ने बुझिन्छ है। यति सप्लाई गरिसके पछाडी अब के भयो त यहाँ मानौ न सपोज यहाँ करेन्ट कति फ्लो भयो भन्दाखेरि I = 2 एम्पियर करेन्ट फ्लो भयो रे है I = 2 एम्पियर करेन्ट फ्लो भयो। मानौ अर्को पटक मैले के गरे 10 भोल्टेजलाई हटाएर 20 भोल्टेजको ब्याट्री सप्लाई गरे यतापट्टि 20 भयो भने यतापट्टि के हुन्छ एकातिर 20 भयो भने एकातिर 0 भोल्ट हुन्छ है किनभने एकातिर चाहिँ 0 पोटेन्शियल हो नि त अथवा लो पोटेन्शियल हो अर्कोतिर के हुन्छ हाई पोटेन्शियल 20 भोल्टेज हाई पोटेन्शियलबाट के हुन्छ जहिले पनि लो पोटेन्शियलतिर करेन्ट फ्लो गर्छ है। ल मैले 20 भोल्टेज सप्लाई गरे भने अब यसले फ्लो यहाँ कति करेन्ट फ्लो हुनु पर्ला है यहाँ 10 हुँदाखेरि 2 एम्पियर करेन्ट फ्लो भएको छ त्यो रिलेसन अनुसार के छ जति धेरै भोल्टेज हुन्छ जति धेरै पोटेन्शियल डिफरेन्स तिमी सप्लाई गर्छौ उति नै धेरै करेन्ट फ्लो हुन्छ कन्डक्टरमा भनेको छ है। मैले 10 भोल्टेज सप्लाई गर्दाखेरि 2 एम्पियर करेन्ट फ्लो भयो भने
20 भोल्टेज सप्लाई गर्दाखेरि त बढी करेन्ट फ्लो हुनुपर्छ नि, तर करेन्ट कति फ्लो हुनुपर्छ हामीलाई थाहा छैन। त्यो कसरी थाहा हुन्छ त भन्दाखेरि जहिले पनि के हुन्छ यहाँ यसको जुन जति भोल्टेजमा यति करेन्ट, यति भोल्टेजमा यति करेन्ट फ्लो भएको छ नि, यही रेसियोमा चाहिँ करेन्ट पनि बढी फ्लो हुँदै जानुपर्छ। 20 भोल्टेज हुँदाखेरि के हुनुपर्छ 4 एम्पियर करेन्ट फ्लो हुनुपर्छ है। किन भन्दाखेरि यो जति यो भोल्टेज अनुसारको के हुन्छ, भोल्टेज अनुसारको करेन्टको रेसियो पनि के हुनुपर्छ बढ्नुपर्छ। रेसियोमा के हुन्छ बढ्नुपर्छ। यसरी चाहिँ के हुन्छ 10 मा 2 एम्पियर मैले एजुम गरेँ भने 20 मा 4 एम्पियर करेन्ट बग्छ। यति बेला यस्तो भयो मात्रै के हुन्छ रेजिस्टेन्स कन्स्ट्यान्ट हुन्छ है, रेजिस्टेन्स कन्स्ट्यान्ट हुन्छ। त्यो रेजिस्टेन्स कन्स्ट्यान्ट भयो भने मात्रै के हुन्छ ओम्स ल फलो गर्छ। र यसलाई चाहिँ हामीले हेरौँ त, यसलाई हामीले ग्राफमा प्लट गरेर हेरौँ अनि बल्ल बुझिन्छ। यो हाम्रो डेल्टा भी है, पोटेन्शियल डिफरेन्स, यतातिर करेन्ट छ। मानौँ न मैले सुरुमा 10 भोल्टेज सप्लाई गरेको छु, त्यस पछाडि 20 भोल्टेज सप्लाई गरेको छु। कति एम्पियर करेन्ट बगेको छ 10 भोल्टेजमा 2 एम्पियर करेन्ट फ्लो भएको छ है, यो पोइन्ट यहाँ भयो। अर्को पटक 4 एम्पियर करेन्ट फ्लो भएको छ, यो पोइन्ट यहाँ हुन सक्छ है, यो पोइन्ट यहाँ हुन सक्छ। अर्को मैले 30 भोल्टेज सप्लाई गरेको, सपोज 30 भोल्टेज सप्लाई गरेँ, अब कति एम्पियर करेन्ट हुनुपर्छ 6 एम्पियर करेन्ट हुनुपर्छ। यो कहाँ होला त यहाँ हुन सक्छ है। सो यसरी जोड्दा हेर्दा स्ट्रेट लाइन आउँछ। हो यो स्ट्रेट लाइन आयो भने के हुन्छ यति बेला के हुन्छ रेजिस्टेन्स कन्स्ट्यान्ट हुन्छ, रेजिस्टेन्स कन्स्ट्यान्ट हुन्छ। यो हो के, त्यही भएर यो कन्डक्टरमा यो डेमोन्स्ट्रेसनले के देखाउँछ भन्दाखेरि ओम्स ललाई फलो गरेको देखाउँछ यो कन्डक्टरले। यो कन्डक्टरको डाटा मैले लिएर यहाँ ग्राफ प्लट गरेँ, ग्राफ हेर्दा त स्ट्रेट लाइन आयो। स्ट्रेट लाइन मिन्स रेजिस्टेन्स कन्स्ट्यान्ट। जस ओम्स ल चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि एउटा कन्डिसनमा मात्रै ओम्स ल लाग्छ, त्यति बेला जुन बेला चाहिँ के हुन्छ रेजिस्टेन्स कन्स्ट्यान्ट छ। रेजिस्टेन्स कन्स्ट्यान्ट हुँदाखेरि के आयो ग्राफ यस्तो आयो। ल अब रेजिस्टेन्स कसरी कन्स्ट्यान्ट भयो म बताउँछु है त। ल हेर्दा यहाँ थीटा एंगल बनेको छ भने यसको tan थीटा है, यो स्लोप भनेको के हुन्छ र त, स्लोप भनेको के हुन्छ र त डेल्टा v बाइ I हुन्छ। यो भनेको के हुन्छ r हुन्छ। r भनेको के हो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट हो। ल अब हामीलाई के थाहा छ रेजिस्टेन्स भनेको है, म अब यहाँ तिमीलाई अलिकति बुझाउँछु। डेल्टा v बाइ I हो के हैन। ल हेर्दा कति भोल्टेज सप्लाई गरेछ 10 भोल्टेज, करेन्ट 2 एम्पियर हो, कति आयो 5 ओम आयो के हैन। फेरि अर्को ताल हेर r डेल्टा v भनेको कति छ, मैले 20 अप्लाई गरेको छु पटक, अर्को पटक 20 अप्लाई गरेको छु। करेन्ट कति छ हेर त 4 एम्पियर बगेको छ, यहाँ पनि 5 एम्पियर आयो है, 5 एम्पियर 5 एम्पियर। अब ल अर्को पटक हेरेर ग्राफमा 30 भोल्टेज सप्लाई गरेको छ, 30 भोल्टेजमा 6 एम्पियर करेन्ट फ्लो भएको छ भने के हुन्छ यहाँ पनि 5 एम्पियर। हेर त सबै ठाउँमा एउटै रेजिस्टेन्स आएको छ। यो कन्स्ट्यान्ट रेजिस्टेन्सले गर्दाखेरि के भयो यो ग्राफ चाहिँ के भयो स्ट्रेट लाइन आयो है, स्ट्रेट लाइन आयो। स्ट्रेट लाइन भयो भने, स्ट्रेट लाइन हुनु भनेको रेजिस्टेन्स कन्स्ट्यान्ट हुनु हो। रेजिस्टेन्स कन्स्ट्यान्ट भयो भने मात्रै के हुन्छ ओम्स ल फलो गर्छ। सो अब यस्तो खालको कन्डक्टर जसले चाहिँ यो ल के ओम्सको ल रेजिस्टेन्स कन्स्ट्यान्ट हुने ल छ नि, यो रेजिस्टेन्स कन्स्ट्यान्ट हुने है, स्लोप लिँदाखेरि रेजिस्टेन्स कन्स्ट्यान्ट हुने जुन ल छ यो नियमलाई फलो गर्छ भने त्यो कन्डक्टरलाई फेरि ओहमिक कन्डक्टर भनिन्छ है। त्यो कन्डक्टरलाई हामीले ओहमिक कन्डक्टर भन्छौँ। ल अब ओहमिक कन्डक्टर है, ओहमिक कन्डक्टर, ओहमिक कन्डक्टर भनेको त्यस्तो खालको कन्डक्टर जसले ओम्स ल फलो गर्छ। भनेको डेल्टा v बाइ I भनेको के हुन्छ r कन्स्ट्यान्ट हुन्छ रे। सो हामीसँग कुनै यस्तो खालको कन्डक्टर छ, यस्तो खालको कन्डक्टर छ त्यसमा के हुन्छ भोल्टेज र करेन्ट चेन्ज गर्दा पनि के हुन्छ रेजिस्टेन्स चेन्ज हुन्छ है। चेन्ज चाहिँ हुन्छ तर के हुन्छ कन्स्ट्यान्टली चेन्ज हुँदैन है। यहाँ चाहिँ के छ भन्दाखेरि रेजिस्टेन्स भोल्टेज र करेन्ट चेन्ज गर्दा पनि के हुन्छ रेजिस्टेन्स कन्स्ट्यान्ट भएर चेन्ज भएको थियो है, कन्स्ट्यान्ट भ्यालुमा चेन्ज भएको थियो, कन्स्ट्यान्ट भ्यालुले के गरेको थियो चेन्ज भएको थियो। तर के हुन्छ नन ओहमिक कन्डक्टरमा चाहिँ रेजिस्टेन्स के हुन्छ रेजिस्टेन्स चेन्ज हुन्छ। यहाँ चाहिँ के हुन्छ रेजिस्टेन्स एउटै भ्यालु थियो कि थिएन, एउटै भ्यालु थियो करेन्ट र भोल्टेज चेन्ज गर्दाखेरि। तर नन ओहमिकमा के हुन्छ भन्दाखेरि करेन्ट र भोल्टेज चेन्ज गर्दाखेरि रेजिस्टेन्स पनि चेन्ज हुँदै जान्छ। अघि एउटै भ्यालु थियो नि 5 ओम, ओहमिकमा चाहिँ 5 ओम जति भोल्टेज बढाउँदै जाऊ जति करेन्ट बढाउँदै जाऊ जहिले पनि के हुन्छ 5 ओमै आएको छ है त्यहाँ चाहिँ। तर नन ओहमिकमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो देखिँदैन। यो रेजिस्टेन्सको भ्यालु चाहिँ कहिले 5 ओम कहिले 10 ओम आउला है, कहिले 12 ओम आउला है, यस्तो हुँदै जान्छ। सो यस्तो खालको कन्डक्टरलाई नन ओहमिक कन्डक्टर भन्छौँ जसले के गर्छ भन्दाखेरि ओम्स ललाई चाहिँ फलो गर्दैन। जस्तो एउटा केस यसरी कन्सिडर गरौँ कि
जबकि हामीले के गर्छौँ भन्दाखेरि कुनै एउटा कन्डक्टर छ, कुनै त्यस्तो खालको कन्डक्टर छ त्यसमा म्याक्सिमम करेन्ट एकदम हाई करेन्ट है, एकदम हाई करेन्ट दियौँ है। कुनै एउटा कन्डक्टर छ है, कुनै एउटा कन्डक्टर छ है, कुनै कन्डक्टर त्यस्तो पनि हुन्छ जसलाई हाई करेन्ट हामीले दिने हो, सप्लाई गर्ने हो भने, यदि हाई करेन्ट सप्लाई गरिदिने हो भने के हुन्छ, यसले सुरुमा ओम्स ल फलो गर्छ यहाँसम्म, र यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि ओम्स ल फलो गर्दैन। यहाँसम्म चाहिँ के छ, आरको भ्यालु कन्स्ट्यान्ट थियो हो, यहाँदेखि के भयो, आरको भ्यालु भेरी गर्न थाल्यो है। भनेको कन्स्ट्यान्ट हुनलाई त के हुनुपर्छ, स्ट्रेट लाइन ग्राफ आउनुपर्छ। तर यहाँदेखि हेर त आर रेजिस्टेन्स बटारियो भनेको के हो, रेजिस्टेन्स कन्स्ट्यान्ट भएन हो। यस्तो खालको कन्डक्टर नन ओमिक कन्डक्टर हो। कहिलेकाहीँ हामीले के देख्छौँ भन्दाखेरि ग्राफहरू कहिलेकाहीँ कस्तो पनि देख्छौँ भन्दा यस्तो हुन्छ कहिलेकाहीँ ग्राफ। हेर त यसमा के छ, यसमा रेजिस्टेन्स कन्स्ट्यान्ट छ, यसमा रेजिस्टेन्स कन्स्ट्यान्ट छैन, यसले पनि ओम्स ल फलो गर्दैन। अझै हामीले यस्तो देख्छौँ करेन्ट कुनै कन्डक्टरले यस्तो खालको नेचर पनि देखेर हुन्छ है। कहिलेकाहीँ कन्डक्टरहरूले यस्तो नेचर पनि देखेर हुन्छ, यति बेला पनि के हुन्छ, ओम्स ल फलो गर्दैन। यो डेल्टा बी यो आए है हो। यस्तो खालको कन्डक्टरलाई हामीले नन ओमिक कन्डक्टर भन्छौँ। सो अब हामी अगाडि के गर्छौँ भन्दाखेरि सेल है। अब सेलका कुराहरू गर्छौँ, इन्टरनल रेजिस्टेन्स इएमएफ का कुराहरू गर्छौँ है, इन्टरनल रेजिस्टेन्सका कुराहरू गर्छौँ। सो इन्टरनल रेजिस्टेन्सका कुराहरू गरिसके पछाडि के हुन्छ, पोटेन्सियल डिफरेन्सका कुरा पनि गर्छौँ अब है। अब हेर त सुरुमा सेल त्यस्तो खालको इलेक्ट्रोनिक डिभाइस हो, जसले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रोनिक सर्किटमा भएको कम्पोनेन्ट्सलाई के दिन्छ, एनर्जी सप्लाई गर्छ है। इट इज द डिभाइस that supplies energy to the केलाई एनर्जी सप्लाई गर्छ त भन्दाखेरि to the elements, to the components present in the circuit। सर्किटमा के हुन सक्छ, एउटा रेजिस्टेन्स पनि प्रेजेन्ट भएको हुन सक्छ है, यसरी रेजिस्टेन्स प्रेजेन्ट भएको हुन सक्छ है। अझै सर्किटमा के हुन्छ, सर्किट कम्पोनेन्टहरू रेजिस्टेन्स भयो। अब हाम्रो क्यापासिटर राखौँ त। क्यापासिटर भनेको सर्किटमा क्यापासिटर पनि के हुन सक्छ, यो त भोल्टेजै भइहाल्यो प्लस माइनस है, जतिले करेन्ट फ्लो गर्छ। यसरी चाहिँ के हुन्छ भन्दाखेरि एनर्जी प्रोभाइड गर्ने चाहिँ काम गर्छ। अब सर्किट एलिमेन्ट्सहरू धेरै हुन सक्छ, इन्डक्टर भयो हैन, रेजिस्टेन्स हुन सक्छ, क्यापासिटर हुन सक्छ। यस्तो किसिमको हैन सर्किटका कम्पोनेन्ट्सहरुले चाहिँ के गर्छ भन्दाखेरि यो सेल हो है, यो सेलले के दिन्छ, एनर्जी दिने काम गर्छ। तर सेलले कहिले पनि के गर्छ, सेल डज नट प्रोड्युस सेलले के प्रोड्युस गर्दैन भन्दाखेरि चार्ज प्रोड्युस गर्ने हैन के, यसले चार्ज प्रोड्युस गर्ने होइन। त्यो जुन यदि इलेक्ट्रोलाइट्सको कुरा गर्ने हो भने, यदि हामीले ब्याट्रीको कुरा गर्ने हो भने त्यहाँ इलेक्ट्रोड्समा प्रेजेन्ट भएको चार्जहरूलाई के गर्छ, यसले चाहिँ एनर्जी दिन्छ। एनर्जी दिए पछाडि के हुन्छ, फ्लो हुने काम चाहिँ गराउँछ है। सो लेट अस सपोज द सिम्पल फिगर फर द सेल है। यो सेलको लागि सिम्पल फिगर भयो। सो यसलाई चाहिँ हामीले इलेक्ट्रोकेमिकल सेल भनेका छौँ। सो इलेक्ट्रोकेमिकल सेलमा चाहिँ के हुन्छ भन्दाखेरि केमिकल एनर्जी, जुन केमिकल एनर्जी चाहिँ के हुन्छ, इलेक्ट्रिकल एनर्जीमा चाहिँ कन्भर्ट हुन्छ है। केमिकल एनर्जी चाहिँ इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट हुन्छ। केमिकल एनर्जी भन्ने बित्तिकै के हो भन्दाखेरि यहाँ जुन केमिकल रियाक्सन हुन्छ, रियाक्सन हुँदा के हुन्छ, हिट निस्किने काम हुन्छ है। त्यस्ता कुरा त्यस्तो एनर्जी केमिकल एनर्जीलाई हामीले के गर्छौँ, इलेक्ट्रिसिटीको फर्ममा होइन अहिले करेन्ट हामीले फ्लो गराउँछौँ। सो यसमा चाहिँ के छ भन्दाखेरि एउटा बिकर जस्तो छ है, एउटा यो भाँडो छ होइन। भाँडोमा चाहिँ के छ भन्दाखेरि हामीसँग इलेक्ट्रोलाइट छ। इलेक्ट्रोलाइटमा के छ, दुईवटा इलेक्ट्रोड्सहरू छ है, दुईवटा मेटलका इलेक्ट्रोड्सहरू छ। मेटलका इलेक्ट्रोड्सहरूमा हेरेर चार्ज जेनेरेसन भएको छ। यो चार्ज कसरी जेनेरेट हुन्छ भन्दाखेरि जुन अब इलेक्ट्रोलाइटमा त हैन केमिकल रियाक्सनहरू चल्छ। केमिकल रियाक्सनहरू हुँदाखेरि यसमा चाहिँ हाम्रो स्पेसियली चाहिँ एक्जोथर्मिक रियाक्सन हुन्छ है। एक्जोथर्मिक केमिकल रियाक्सन हुन्छ। एक्जोथर्मिक केमिकल रियाक्सनको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यति बेला के हुन्छ, एक्जोथर्मिक केमिकल रियाक्सनहरू हुँदा रिडक्स रियाक्सन हुन्छ है। एक्जोथर्मिक केमिकल रियाक्सनमा के हुन्छ, रिडक्स रियाक्सन हुन्छ। सो रिडक्स रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि अझै
एक्जोथर्मिक केमिकल रिएक्सनमा रिडक्स रिएक्सनमा चाहिँ के हुन्छ रिडक्सन र अक्सिडेसन भन्ने हुन्छ है रिडक्सन र अक्सिडेसन भन्ने हुन्छ सो यो रिडक्सन र अक्सिडेसन जुन फिनोमेननको कारणले गर्दाखेरि के हुन्छ एउटा प्लेटमा पोजिटिभली चार्ज जम्मा हुन्छ अर्को प्लेटमा चाहिँ के हुन्छ अर्को मेटलको प्लेटमा चाहिँ के हुन्छ नेगेटिभ चार्जहरू यसै जम्मा भएको हुन्छ सो यो पोजिटिभ प्लेटमा भएको चार्जको कारणले गर्दाखेरि के हुन्छ पोटेन्शियल हैन पोजिटिभ पोटेन्शियल V+ आउँछ है पोजिटिभ प्लेटमा पोजिटिभ चार्ज छ भने त्यसले दिने पोटेन्शियल V+ हुन्छ र हाम्रो अर्को नेगेटिभ प्लेट अथवा यो अर्को प्लेटमा भएको नेगेटिभ चार्जको कारणले गर्दाखेरि नेगेटिभ पोटेन्शियल सप्लाई दिन्छ है यसको कारणले गर्दाखेरि के भयो केमिकल रिएक्सनको कारणले गर्दाखेरि यहाँ के भयो पोटेन्शियलको जेनेरेसन भयो किन भन्दाखेरि चार्जहरू एउटा प्लेटमा एक किसिमको चार्ज अर्को प्लेटमा अर्को किसिमको चार्ज भएपछि के हुन्छ यहाँ पोटेन्शियलको जेनेरेसन भयो अब पोटेन्शियलको जब पोटेन्शियलको जेनेरेसन हुन्छ अब पोटेन्शियलको जेनेरेसन भएपछि के हुन्छ इलेक्ट्रोन मुभ गर्नु न यो पोटेन्शियलले हेल्प गर्छ यही एनर्जी चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रोनलाई यही एनर्जी दिन्छ यही एनर्जी दिएको कारणले गर्दा इलेक्ट्रोन्सहरु मुभ गर्छ जब इलेक्ट्रोन्सहरु मुभ गर्छ अनि बल्ल के हुन्छ सर्किटमा यो एक्सटर्नल सर्किट हो यो नीलो अक्षरले नीलो कलरले बनाएको डायग्राम चाहिँ के छ भन्दाखेरि यो एक्सटर्नल सर्किट हो जसमा रेजिस्टेन्स R छ है ल हेरौँ त पोजिटिभ प्लेटबाट जहिले के हुन्छ करेन्ट निस्किन्छ है पोजिटिभ प्लेटबाट करेन्ट निस्केर के हुन्छ नेगेटिभ प्लेटतिर जान्छ अनि अर्को कुरा के हुन्छ भन्दाखेरि के जान्नु पर्छ भन्दाखेरि नेगेटिभ प्लेटबाट के हुन्छ इलेक्ट्रोन्सहरु निस्केर के हुन्छ पोजिटिभ प्लेटतिर आउन खोज्छ है नेगेटिभ प्लेटबाट इलेक्ट्रोन्सहरु निस्केर पोजिटिभ प्लेटतिर आउँदाखेरि है इलेक्ट्रोन्स अब यहाँ आइपुग्यो है इलेक्ट्रोन्स चाहिँ यसरी प्लेट हुँदै आउँछ नि त अब यहाँ ग्याप छ है यहाँ त ग्याप छ यो ग्याप फुलफिल नभएसम्म जबसम्म यो ग्यापमा इलेक्ट्रोन्स मुभ गरेन भने के हुन्छ यो सर्किट कम्प्लिट हुँदैन कम्प्लिट नभएपछि करेन्ट बग्दैन है जब यो फुलफिल गर्नलाई चाहिँ हामीले के चाहिन्छ है यो फुलफिल गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यहाँ इलेक्ट्रोन हुनुपर्छ यो इलेक्ट्रोनलाई अब यो पोटेन्शियल डिफरेन्सले एनर्जी दिन्छ र अनि बल्ल यो सर्किट फुलफिल हुन्छ अब यहाँ त नेगेटिभ चार्ज हो फेरि इलेक्ट्रोन नेगेटिभ चार्ज भएपछि यो पोजिटिभ प्लेट चाहिँ त एट्र्याक्ट गर्नुपर्ने थियो इलेक्ट्रोस्ट्याटिक्स अनुसार चाहिँ इलेक्ट्रोस्ट्याटिक्समा यदि दुईवटा चार्ज छ भने के हुन्छ दुईवटा अपोजिट चार्ज छ भने एट्र्याक्सन गर्छ भन्ने थियो तर केमिकल रिएक्सन यस्तो तरिकाले भइदिन्छ त्यहाँ चाहिँ यसको एनर्जी के हुन्छ एकदमै हाई हुन्छ एकदमै हाई भएपछि के हुन्छ यो जुन छ नि यो इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन भन्ने कुरा नै के हुन्छ हराउँछ है किनभने नेग्लिजिबल भएपछि त अर्को एनर्जीले पेलिदिन्छ नि त यो पेलिदिएपछि के हुन्छ अब इलेक्ट्रोन यसरी फ्लो हुन्छ यसरी फ्लो हुँदै यसरी आउँछ र इलेक्ट्रोन्स अब यतातिर एट्र्याक्ट नभइकिन इलेक्ट्रोस्ट्याटिक्स रुललाई होल्ड नगरिकन के हुन्छ यो इलेक्ट्रोन्स यता मुभ गरेपछि के हुन्छ एउटा कम्प्लिट सर्किट यहाँ कम्प्लिट हुन्छ सर्किट कम्प्लिट भइसकेपछि के हुन्छ अब करेन्ट फ्लो हुन्छ सो यो इक्जाम्पललाई हामी इलेक्ट्रोकेमिकल सेललाई हामीले इक्जाम्पलको रूपमा ब्याट्रीलाई हेर्दा हुन्छ है ब्याट्रीको एउटा पोजिटिभ टर्मिनल हुन्छ है यो पोजिटिभ टर्मिनल ब्याट्रीको एउटा पोजिटिभ टर्मिनल छ अर्को के हुन्छ नेगेटिभ टर्मिनल हुन्छ है एउटामा पोजिटिभ चार्जहरू जम्मा भएको छ हेर त यहाँ पोजिटिभ चार्जहरू जम्मा भएको छ अर्कोमा हेर त नेगेटिभ चार्जहरू यसरी जम्मा भएको छ र पोजिटिभ र नेगेटिभ चार्ज भएपछि के हुन्छ त्यहाँ पोटेन्शियलको डिफरेन्स हुन्छ एउटामा V+ होला एउटामा V- हुन्छ यो पोटेन्शियल डिफरेन्सले गर्दाखेरि के हुन्छ त्यो इलेक्ट्रोन्सहरुलाई अघि जस्तो इलेक्ट्रोन्स हुन्छ नि इलेक्ट्रोन्सलाई मुभ गर्न थाल्छ अनि मुभ गर्न थालेपछि के हुन्छ मुभ गर्न थालेपछि अब करेन्ट फ्लो हुन्छ यो ब्याट्रीले के गर्छ भन्दाखेरि इलेक्ट्रोन प्रोड्युस गर्ने हैन है ब्याट्रीले सबभन्दा पहिला सुरुमा के हुन्छ एनर्जी दिने हो जुन इलेक्ट्रोन्समा जम्मा भएको चार्जहरू छ नि यो चार्जलाई के दिन्छ यो ब्याट्रीले गर्दाखेरि यो इलेक्ट्रोन्समा जम्मा भएको चार्ज चाहिँ के हुन्छ यो पोटेन्शियल डिफरेन्सले एनर्जी सप्लाई गर्छ जुन पोटेन्शियल डिफरेन्सले एनर्जी सप्लाई गर्छ र इलेक्ट्रोन्स फुन एउटा पाथमा नाच्छ र करेन्ट पनि फ्लो हुन्छ दिस इज द सेल है सेलको कुरा यति भयो ल अब यसलाई चाहिँ हेर दुईटा इलेक्ट्रोनलाई एउटा पोजिटिभ पार्ट है यो पोजिटिभ चार्ज जुन कलेक्ट भएको छ प्लेटलाई यो लामो धर्कोले दिएको छ हेर त यहाँ पोजिटिभतिरको पोजिटिभ पार्ट देखाएको छ र यो नेगेटिभ पार्टमा चाहिँ नेगेटिभ चार्जहरू जम्मा भएको इलेक्ट्रोडलाई नेगेटिभले जनाएको छ है नेगेटिभ भनेको सानो धर्कोले जनाएको छ यहाँ रेजिस्टेन्स हेर एक्सटर्नल रेजिस्टेन्स R छ करेन्ट यता फ्लो भएको छ हैन करेन्ट हेर्दा त पोजिटिभबाट नेगेटिभतिर फ्लो भएको छ है अनि इलेक्ट्रोन चाहिँ यताबाट फ्लो भएको देखाइरहेको छ है सो यति भइसकेपछि हामी यसको काम सक्यौं